त्यस्तै गरी नवजागरण प्रजातान्त्रिक सहकारी संस्था रामी सरकार हाम्रा आदरणीय व्यवस्थापक रमेश उदासजीलाई पनि धेरै कुरा गर्ने गर्दा त यहाँलाई धेरै ढिलो भइसकेको छ। हामी हाम्रो सांस्कृतिक कार्यक्रमलाई दोहोऱ्याउन चाहन्छु। आदरणीय मित्रहरू, सर्वप्रथम यहाँलाई थोरै यहाँको बारेमा थोरै म परिचय गराउन चाहन्छु। यो हाम्रो चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र सिसुवाङ उपभोक्ता समिति अन्तर्गत गठित यो हाम्रो पिपलर सामुदायिक होमस्टे ग्राम। हामीहरूले विगत एक वर्ष अगाडिदेखि सञ्चालन गरेका हौँ र यो हाम्रो होमस्टेमा हामीहरू एउटै जातिका मात्र छैनौँ, विविध जातिबाट हामीहरू यो होमस्टेमा सम्बन्धित छौँ, जस अन्तर्गत हाम्रा पन्ध्र घर घरधुरी थारू समुदायबाट, त्यस्तै गरी तिन घरधुरी मगर समुदायबाट, त्यस्तै गरी थपुरी समुदायबाट पनि तिन घरधुरी, गुरुङ समुदायबाट एक घरधुरी गरेर हामीले सर्वप्रथम यो 22 घरधुरीबाट हामीले यो तीव्र सामुदायिक होमस्टेको नाम सञ्चालन गरेका छौँ। र हामीले यो होमस्टे सञ्चालन गर्नुको अर्थ के छ भने हामी चितवन राष्ट्रिय निकुञ्जको धेरै समीपमा छौँ, हाम्रो नजिकै या धेरै नै नजिक हाम्रो चितवन राष्ट्रिय निकुञ्ज छ। चितवन राष्ट्रिय निकुञ्जमा एक सिङ्गे गैँडा, पाटे बाघ, घरियाल, गोही लगायत अत्यन्तै दुर्लभ जातिका हाम्रा वन्यजन्तु छन्। र त्यस्तै गरी त्यसैको आफैमा नारायणी नदी छ र यी कुराहरूलाई हामी एउटा मध्यवर्ती क्षेत्रमा भएको कारणले चितवन राष्ट्रिय निकुञ्जको तर्फबाट हामी प्रचलित पनि छौँ र हामीले कुनै बेला चितवन राष्ट्रिय निकुञ्जमा कहिले सताइएको होला त्यो कुरो धन्दालाई एकाउन्टको लागि हामीले त्यसो भने हामी होमस्टे कार्यक्रम ल्याएका हौँ। जबसम्म हामीले जीवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका जनता जबसम्म हामीले जीविको पालन हुँदैन तबसम्म समस्या हुँदैन भन्ने विषयमा हामीले होमस्टे कार्यक्रमको सञ्चालन गरेका हौँ। र यो होमस्टे कार्यक्रम हाम्रो यहाँ सञ्चालित भएको हाम्रो चाहिँ शाश्वत धाम, त्यस्तै गरी हाम्रो नजिकै यो रजहरमा फेरि नेपालकै पहिलो सामुदायिक प्राकृतिक चिकित्सालय आदि कुराहरूलाई समेटेर हामीले यो चाहिँ पर्यटकीय एउटा गतिविधि सञ्चालन गर्न गइरहेका छौँ। र यसैको सिलसिलामा फेरि हामीले यो सांस्कृतिक कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। सांस्कृतिक सञ्चालन गर्नुभन्दा पहिला हामीले हाम्रो राष्ट्रिय एकताको प्रति हाम्रो नेपाली हामी राष्ट्रको गौरव नेपाली गानाबाट राष्ट्रिय गानाबाट हामीले कार्यक्रम सुचारू गर्नुपर्ने भएको हुँदा कृपया यहाँ आगन्तुकहरूलाई यथास्थानमा उभिएर हाम्रो राष्ट्रियताको एकता हाम्रो राष्ट्रिय गानमा सबैलाई आफ्नो स्थानमा उभिएर राष्ट्रिय गान सुधार सुरु गर्नको लागि म सबैलाई विनम्र अनुरोध गर्दछु। धन्यवाद। Sorry.